ल ओके अल्टरनेटिभ सोर्स अफ एनर्जी यो थोरै यो अल्टरनेटिभ भन्ने वर्डको चाहिँ मिनिङ बुझ्नु भयो भने तपाईलाई यो अरु कुरा बुझ्न सजिलो हुन्छ। भाइ अल्टरनेटिभ भनेको चाहिँ के भने विकल्पमा भन्छौं नि, जस्तै हामी अल्टरनेटिभ प्लेयर भन्छौं नि। फुटबल खेल्दा बेलामा 11 जना चाहिँ खेल्ने, बाँकी त्यो बेन्चमा बस्ने खेलाडीलाई हामी के भन्छौं? अल्टरनेटिभ खेलाडी भन्छौं। वैकल्पिक खेलाडी नेपालीमा हैन र, वैकल्पिक खेलाडी भन्छौं। अल्टरनेटिभ सोर्स अफ एनर्जी भनेको चाहिँ के हो भन्ने कुरामा चाहिँ जति पनि मैले लास्ट च्याप्टरमा पनि अघिल्लो गएको च्याप्टरमा मैले भने थिएँ तपाईलाई, यो हाम्रो वर्ल्डमा अहिले हैन करेन्ट टाइमको चाहिँ यो एनर्जी चाहिँ यो युजेसलाई हेर्ने हो भने, एनर्जीको अप्टिमम युज हेर्ने हो भने चाहिँ के छ त भन्दा 80% एनर्जी चाहिँ त्यो नन रिन्युएबल एनर्जीहरु छ। त्यसमा कोल, मिनरल ओइल, मिनरल ग्यास 80% एनर्जी चाहिँ हामी त्यो नन रिन्युएबल सोर्स अफ एनर्जी युज गर्छौं। तर तिनीहरुको चाहिँ त्यो भण्डारण, त्यो कुन माइन खानी चाहिँ के छ त भन्दाखेरि एकदमै लिमिट छ। सर्टेन टाइम पछि त्यो के हुन्छ? फिनिश हुन्छ, त्यो सिद्धिन्छ हैन। हो त्यो सर्टेन टाइम पछि त्यो एनर्जीको रिसोर्स चाहिँ सिद्धियो भने के हुन्छ त? एनर्जी चाहिँ नपाएर जतासुकै क्राइसिस हुन्छ, एनर्जी क्राइसिस हुन्छ। हो त्यो फ्युचरलाई हेरेर हैन, त्यसको जुन कन्जम्सन हुन्छ नि, त्यो कन्जम्सनलाई हामी घटाउँदै लैजाने। 80% हामी जुन नन रिन्युएबल युज गर्दै थियौं भने अब चाहिँ के गर्ने त भन्दाखेरि त्यो 80% नन रिन्युएबल युजेसलाई चाहिँ बिस्तारै घटाउँदै लगेर हैन 60 त्यस्तै गरी 50 40 गर्दै लिएर आउँछ हैन। अनि त्यसपछि त्यसको सट्टामा चाहिँ अब हामी त्यसको चाहिँ अल्टरनेटमा चाहिँ हामीले कुन एनर्जी युज गर्ने त हैन। हो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने एनर्जी चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले जेनेरेट गर्नु पर्यो, प्रोड्युस गर्नु पर्यो है। हो त्यसलाई नै हामी अल्टरनेटिभ सोर्स भन्छौं। त्यो नन रिन्युएबलको अल्टरनेटमा युज गर्ने नयाँ नयाँ जुन सोर्स अफ एनर्जीहरुलाई हामी अल्टरनेटिभ सोर्स अफ एनर्जी भनेर भन्छौं है। ल माथि नै लेखेको हेरौं त्यहाँ है त। द रिन्युएबल सोर्स अफ एनर्जी that are used as alternative of non-renewable source of energy. हो त्यो नन रिन्युएबल सोर्स अफ एनर्जी को अल्टरनेटिभ मा युज गर्ने रिन्युएबल सोर्सहरुलाई अल्टरनेटिभ सोर्स अफ एनर्जी भनेर भनिन्छ। फेरि म भन्छु है, सोर्स अफ एनर्जी which is renewable source of energy हैन, which are used as the alternative of non-renewable source of energy. Non-renewable source of energy को alternates मा use गर्ने renewable source of energy हरुलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि alternative source of energy। जस्तै तल it can control energy crisis in the future। यदि हामीले अल्टरनेटिभ एनर्जी सोर्सहरुलाई म्याक्सिमम युटिलाइज गर्दै गयो, युजेस गर्दै प्रोडक्सन गर्दै गयो भने हैन, त्यो अल्टरनेटिभ सोर्स अफ एनर्जीले फ्युचरमा आउने एनर्जी क्राइसिसलाई कन्ट्रोल गर्छ भन्ने कुरा छ है। तल हेर्नुस्, अल्टरनेटिभ सोर्स अफ एनर्जी क्राइसिस जुन त्यो कोलको, डिजल, डिजल, पेट्रोल हैन, केरोसिन, नेचुरल ग्यासेस, यिनीहरुको त्यो अल्टरनेटमा हामीले कुन कुन युज गर्न सक्छौं भन्ने। जियोथर्मल, wind energy, hydroelectricity, solar, nuclear energy। हो यस्तो एनर्जीको रिसोर्सहरु चाहिँ हामी के गर्न सक्छौं? जेनेरेट गर्न सक्छौं। हो त्यही सोर्स अफ एनर्जीहरुलाई अल्टरनेटिभ सोर्स अफ एनर्जी भनेर भनिन्छ है त। अब अल्टरनेटिभ सोर्सेस अफ एनर्जी, त्यसो भए कुन कुनलाई चाहिँ हामी अल्टरनेटिभ सोर्स भन्छौं त? कुन कुनलाई पॉइन्ट वाइज हैन। ओके, बायोफ्यूल, बायोफ्यूल, न्यूक्लियर एनर्जी, टाइडल एनर्जी,
tidal energy दुईटा भएछ है tidal energy wind energy are the example of alternative sources of energy है त for Nepal नेपालको लागि चाहिँ कतिपय अल्टरनेटिभ सोर्स अफ एनर्जी माथि भनेको एनर्जीहरु नेपालको लागि त्यति सुटेबल नहुन सक्छ त नेपालको लागि चाहिँ हैन मोडिफाइड स्टप solar energy, small hydropower, biogas are major alternative sources of energy. हैन नेपालको लागि चाहिँ सौर्य ऊर्जाहरु सुधारिएको चुलोहरु लघु जलविद्युत प्रोजेक्टहरु बायोग्यासहरु गोबर ग्यास भन्छौ नि हो तिनीहरु चाहिँ मेन अल्टरनेटिभ सोर्स अफ एनर्जी नेपालको लागि अल्टरनेटिभ सोर्स अफ एनर्जी तिनीहरु है ओके अब हामी बायोफ्युलमा जाउँ यो अल्टरनेटिभ सोर्स अफ एनर्जी अन्तर्गतको बायोफ्युल सुरुमा एक नम्बरमा पढ्यो हैन नि जसलाई नेपालीमा जैविक ऊर्जा भनेर पनि भन्छ नेपालीमा चाहिँ बायोफ्युल द सोर्स अफ एनर्जी which is obtained from plants and animal is called biofuel. Hey, biofuel भनेको के रहेछ त the source of energy which is obtained from plants and animal is called biofuel. भनेको प्लान्ट र एनिमलबाट प्राप्त हुने एनर्जीहरु छ भने त्यो चाहिँ बायोफ्युल हो जैविक ऊर्जा हो it includes wood dung waste agricultural waste and bagasse हैन यो के भनेको भन्दा काठहरु गोबरहरु हैन त्यो काम लाग्ने झाडीहरु एग्रिकल्चर वेस्टेजहरु यिनीहरु चाहिँ के हो त भन्दाखेरि बायोफ्युल है किनभने सबै के हो त यहाँ दिएको एक्जाम्पलहरु सबै के हो त भन्दाखेरि प्लान्ट र एनिमलबाट नै प्रोड्युस हुने हो ओके अब बायोफ्युल भित्रकै अर्को बायोमास बायोफ्युल भित्रकै अर्को चाहिँ टपिक्स बायोमास the dry mass of dead plant and animal which can be converted into energy is called biomass dry mass सुक्खा चीज हैन त्यो चाहिँ dead plant and animal हैन which can be converted into energy जसलाई हामी एनर्जीमा कन्भर्ट गर्न सक्छौं तिनीहरुलाई हामी बायोमास भनेर भन्छौं है त्यहाँ हेर्नुस् पराल स्ट्र राइस हुस्क हैन त्यो भुस के भुस हैन सडस्ट काठको मिलहरुबाट निक्लिने धुलोहरु हैन पिनट सेल नरिवलको बगराहरु वुडकटी काठको टुक्राहरु हैन स्क्रैप टिम्बर हैन हो यिनीहरुलाई चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि सुकाएर सुक्खा बनाइसकेपछि त्यसलाई हामीले चाहिँ एज एनर्जीको रूपमा युज गर्न मिल्छ नि त हैन जस्तै सडस्ट त्यो समिलमा गएर काठको धुलो ल्याएर त्यसमा हामी त्यो सानो सुधारिएको चुलोमा पनि त खाना बनाउन सक्छ नि त काठको धुलोबाट त्यो पनि एक किसिमको एनर्जी त प्रोड्युस गरे नि त त्योबाट हो त्यस्तो खालको प्रोडक्टहरुलाई हामी बायोमास भनेर भन्छौं द ड्राई मास of dead plant and animals which can be converted into energy is called biomass. Okay, biomass fuel. The fuel produced by biomass is called biomass fuel. It is simple. Right? Okay, biogas. Biogas को कुरा गरिरहेको छु है biogas भनेपछि के भने the gas obtained by the decay of garbage cattle dung sewage and other waste in the absence of oxygen is called biogas है biogas भनेको तपाईले सुन्नेको भाषामा तपाईले के सुन्नु भएको छ भने गोबर ग्यास भन्ने सुन्नु भएको छ तपाईले सुनेको भाषा त गाईको गोबरलाई युज गरेर त्यहाँबाट ग्यास निकालेर खाना बनाउने भन्ने सुन्नु भएको छ त्यही हो यहाँ बायोग्यास The gas obtained by the decay of garbage, and garbage decaying भएर बनेको ग्यास cattle dung घरपालुवा जनावरहरुको चाहिँ त्यो गोबरहरु sewage and other waste अरु हैन in the absence of oxygen
त्यो अक्सिजनको एब्सेन्समा जुन हामीले अब्टेन गरेको ग्यास हो त्यो ग्यास भनेको बायोग्यास है। इट इज मिक्सचर अफ हाइड्रोजन ग्यास, कार्बन डाइअक्साइड एन्ड मिथेन ग्यास। यो बायोग्यासमा के हुन्छ? हाइड्रोजन, कार्बन डाइअक्साइड र मिथेन ग्यासको चाहिँ यो मिक्सचर हो बायोग्यास। इन नेपाल, जर्मनी इज हेल्पिङ फर युज एन्ड डेभलपमेन्ट अफ बायोग्यास। नेपालको कुरा गर्नुहुन्छ भने जर्मनी भन्ने कन्ट्रीले चाहिँ के गरिरहेछ त भन्दाखेरि बायोग्यास प्लान्ट बनाउनलाई चाहिँ हेल्प गरिरहेछ है त। तपाईहरुलाई यहाँ एउटा सानो भिडियो देखाउँछु, त्यो भिडियोमा हेर्नु होला हैन। यो विशेष गरी गोबर ग्यास कसरी बन्छ भन्ने प्रोसिड्युर देखाएको छ त्यहाँ हैन। Microbes in production of biogas. Biogas is a mixture of gases containing predominantly methane produced by the microbial activity and which may be used as fuel. Cow dung is the main source for the biogas as the bacteria in dung has more potential than others. Methanobacterium. These are the bacteria found in the rumen, a part of stomach of cattle. The rumen is the most significant part of the cow's digestive system as the methanobacterium makes it different from other animals. We use cattle excreta in the biogas formation due to presence of methanobacterium. The methanobacterium produces methane gas which is highly inflammable. In rural areas, we can see the biogas plants. This bacteria also converts the bio-waste into useful manure. Biogas plant. The biogas plant is a brick and cement structure having the following 5 sections. Number 1. Mixing tank. Number 2. Inlet chamber. Number 3. Digester. Number 4. Outlet chamber. Number 5. Overflow tank. Working. Number 1. The various forms of biomass are mixed with an equal quantity of water in the mixing tank. This forms the slurry. Number 2. The slurry is fed into the digester through the inlet chamber. Number 3. When the digester is partially filled with the slurry, the introduction of slurry is stopped and the plant is left unused for about 2 months. Number 4. During these 2 months, anaerobic bacteria present in the slurry decompose or ferments the biomass in the presence of water. Number 5. As a result of anaerobic fermentation, biogas is formed, which starts collecting in the dome of the digester. Number 6. As more and more biogas starts collecting, the pressure exerted by the biogas forces the spent slurry into the outlet chamber. Number 7. From the outlet chamber, the spent slurry overflows into the overflow tank. Number 8. The spent slurry is ल हेर्नुस्, म थोरै कुरा यहाँ तपाईहरुलाई भन्छु। यहाँ सुरुमा स्लरी भनेको, यो स्लरी भन्ने पार्टमा चाहिँ के गर्छौं हामी भनेपछि क्याटल डङहरु अरु बायोमासहरुलाई हामी के गर्छौं भन्दाखेरि यहाँ हालेर, यहाँ स्लरी भनेको चाहिँ पानीसँग त्यो मिक्सचर गरिसकेपछि बनाएको लेदोलाई हामी स्लरी भन्छौं। गाईको गोबर र पानी मिक्स गरिसकेपछि जुन एक खालको सोलुसन बन्छ नि त, त्यहाँ लेदो बन्छ नि त, त्यो लेदोलाई स्लरी भन्छ क्या। त्यो स्लरी त्यहाँ स्लरी च्याम्बरमा हाल्छौं हैन। अनि त्यहाँबाट तल गइसकेपछि यहाँ ठुलो च्याम्बर हुन्छ, त्यो च्याम्बरमा जान्छ त्यो स्लरी हैन। च्याम्बरमा स्लरी गइसकेपछि हामीले के गर्छौं त भन्दाखेरि यो स्लरीको जुन माउथ, यो मुख हो, यसलाई हामी ढाक्छौं। ढाकेर करिब 1-2 महिना छोडिसकेपछि यहाँ धेरै मात्रामा चाहिँ यो काउको डङ भित्र त्यो गाईको गोबरमा भएको जुन ब्याक्टेरियाहरु हुन्छ, त्यो ब्याक्टेरियाहरुले चाहिँ त्यो लेदोलाई डिकम्पोज गर्न थाल्छ, गोबरलाई डिकम्पोज गर्न थाल्छ। डिकम्पोज गरिसकेपछि यहाँ धेरै एमाउन्टमा जस्तो यो व्हाइट कलर जस्तो छ नि, त्यहाँ यो धेरै एमाउन्टमा जब यहाँ मिथेन ग्यास बन्छ,
त्यो ग्यास धेरै बनिसके पछाडि यो ग्यासले के गर्छ त भन्दाखेरि यो लेदोलाई यो स्लरीलाई धकेल्छ है स्लरीलाई धकेलेर यो आउटलेट च्याम्बर छ नि त यतापट्टि यो यहाँ चाहिँ सम्पूर्ण च्याम्बरहरूलाई चाहिँ सरी त्यो स्लरीमा त्यो रेसिड्यू भएको जुन डङ थियो नि त हैन त्यो चाहिँ एनारोबिक डिकम्पोजिसन अक्सिजनको प्रेजेन्ट नभइकन यहाँ अक्सिजन पर्नु हुँदैन है अक्सिजन नभइकन डिकम्पोज गर्ने एनारोबिक ब्याक्टेरियाहरू चाहिँ हुन्छन् त्यो एनारोबिक ब्याक्टेरियाहरूले स्लरीलाई यो डिकम्पोजिसन गरिसके पछाडि यहाँ धेरै एमाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि मिथेन ग्यास प्रड्युस हुन्छ त्यो मिथेन ग्यासले चाहिँ यहाँ मिथेन ग्यासको एमाउन्ट बढ्दै जाँदाखेरि हैन यो स्लरीलाई चाहिँ बिस्तारै धकेल्छ यहाँबाट बाहिर धकेल्दाखेरि यो आउटलेट यो बाहिर जुन यो बाँकी भएको के यो स्लरी चाहिँ काम नलाग्ने भइसक्यो अब यहाँबाट ग्यास निस्किँदैन भन्ने बाँकी रेसिड्यूलाई चाहिँ हैन त्यो डङको रेसिड्यूलाई चाहिँ बाहिर फालिन्छ र यो च्याम्बरबाट चाहिँ यहाँ चाहिँ म्यानुरको रूपमा हैन मलको रूपमा चाहिँ बाहिर निकाल्ने काम पनि गरिन्छ पछि खेतबारीमा हाल्नलाई पनि प्रयोग गरिन्छ यो चाहिँ है अनि यो ग्यासलाई चाहिँ हाम्रो सुटेबल आफ्नो फेभरेबल कन्डिसन अनुसार चाहिँ हैन कतिखेर प्रयोग गर्ने हो यहाँनिर अन अफ वाल्भ हुन्छ हैन त्यसबाट हाम्रो चाहिँ डाइरेक्ट किचनको चुलामा जोडेको हुन्छ है त Manually removed from the overflow tank and used as manure for plants. Number 9. The gas valve connected to a system of pipelines is opened when a supply of biogas is required. ल ओके है यो भिडियोले तपाईलाई थोरै मात्रामा भए पनि बायोग्यास कसरी बन्छ भन्ने कुरा चाहिँ सिकायो होला ओके अब एडभान्टेज अफ बायोग्यास को एडभान्टेज चाहिँ के हो त हैन इट इज रिन्युएबल सोर्स अफ एनर्जी एन्ड प्रोड्युस मोर हिट एन्ड अन बर्निङ हैन जो बलिरहेको बेलामा यसले धेरै एनर्जी चाहिँ प्रोड्युस गर्छ इट इज चीपर एन्ड क्यान इजिली बी प्रोड्युस एट द डोमेस्टिक लेभल एकदम त्यो स्थानीय स्तरमा पनि मजाले थोरै सस्तो पैसा लगाएर यो प्रोड्युस गर्न सकिन्छ इट इज इन्भाइरोमेन्ट फ्रेन्डली एज इट डज नट कज एयर पल्युसन यो इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ इन्भाइरोमेन्टसँग चाहिँ यो मिल्छ वातावरण मैत्री हुन्छ भनौँ न है इन्भाइरोमेन्ट फ्रेन्डली भनेको वातावरण मैत्री हुन्छ एन्ड इट डजन्ट कज एयर पल्युसन यसले हावालाई कुनै असर गर्दैन इट इज युज फर कुकिङ फुड लाइटिङ एन्ड जेनेरेटिङ इलेक्ट्रिसिटी हैन यो इलेक्ट्रिसिटी जेनेरेट गर्न खाना बनाउन अरू पर्पजहरुको लागि पनि प्रयोग गरिन्छ अब रह्यो न्यूक्लियर एनर्जी भने यो न्यूक्लियर एनर्जी चाहिँ के हो त भन्दाखेरि जनरली न्यूक्लियर एनर्जी चाहिँ हाम्रो देश नेपालमा चाहिँ छैन है यो न्यूक्लियर एनर्जी भन्ने बित्तिकै तपाई के कुरामा क्लियर हुनुस् भने हामी जब एटम भन्ने पढ्छौं एटम हैन कुनै पनि एलिमेन्टहरुको एटम यो केमिस्ट्रीतिर पनि गयो थोरै उस छैन हैन त्यो भएको हुनाले हामी सबैभन्दा यसमा के हुनुपर्छ भन्दा हाम्रो वरपर भएको थुप्रै एलिमेन्टहरुको एटम भित्र भएको न्यूक्लियस हैन त्यो न्यूक्लियसहरुलाई युज गरेर न्यूक्लियसहरुकोलाई टुक्र्याउने अनि फ्युजन गर्ने हो यो प्रोसेसबाट गेन हुने जुन एनर्जी छ त्यसलाई हामी न्यूक्लियर एनर्जी भन्छौं न्यूक्लियर किन भनिएको भन्ने कुरामा तपाई क्लियर हुनुस् कि न्यूक्लियसहरुको फ्युजन वा डिकम्पोजिसन हैन कि त फ्युजन हुनु पर्यो कि त त्यो फिसन हुनु पर्यो कि जोडिनु पर्यो कि टुक्रिनु पर्यो त्यो प्रोसेसबाट प्राप्त भएको एनर्जी ल ठीक छ द एनर्जी व्हिच इज प्रोड्युस्ड बाइ न्यूक्लियर फिसन एन्ड न्यूक्लियर फ्युजन reaction is called nuclear energy हो यो न्यूक्लियर फिसन भनेको एउटा फ्युजन के अरे फिसन भनेको चाहिँ त्यो ब्रेक डाउन हुने खालको कुनै पनि न्यूक्लियस चाहिँ ब्रेक डाउन हुने खालको रिएक्सनलाई हामी न्यूक्लियर फिसन भन्छौं माने कुनै पनि न्यूक्लियसहरु चाहिँ त्यहाँ के हुनेछ भन्दाखेरि फ्युजन हुने खालको छ जोडिने खालको छ भने त्यसलाई न्यूक्लियर फ्युजन रिएक्सन हो त्यो दुईटैबाट प्रोड्युस भएको एनर्जीलाई चाहिँ हामी nuclear energy भन्छौं the energy which is produced by nuclear fission and nuclear fusion reaction is called nuclear energy nuclear fuel the substances that requires for the production of nuclear energy are called nuclear fuel
के हो त न्युक्लियर फ्युल भनेको चाहिँ भन्दाखेरि न्युक्लियर एनर्जी प्रोड्युस गर्नलाई चाहिने जसो सब्स्टेन्सेसहरु छ म फेरि भने न्युक्लियर फ्युल प्रोडक्सन गर्नको लागि चाहिने जति पनि सब्स्टेन्सेसहरु हुन्छन् त्यो सब्स्टेन्सेसहरुलाई न्युक्लियर फ्युल भनेर भन्छ यसमा के पर्छ त हैन इट इन्क्लुड्स युरेनियम बरियम क्रिप्टन प्लुटोनियम थोरियम हो यो एलिमेन्टहरु जुन हामी पेरियोडिक टेबलमा पनि पढ्थ्यौं यो एलिमेन्टहरु चाहिँ इन्क्लुड भएको चाहिँ उस छ भने फ्युल छ भने त्यसलाई भन्छ हामी के भन्छौं न्युक्लियर फ्युल भनेर भन्छौं Okay, types of nuclear reaction. Types of nuclear reaction. Nuclear fission. Hey. अब न्युक्लियर रिएक्सन अघि भर्खरै मैले भने कि त एउटा फ्युजन हुने कुरा हुन्छ कि ब्रेकडाउन हुने कुरा हुन्छ है फ्युजन हुन्छ कि ब्रेकडाउन हुन्छ हो एक नम्बरमा न्युक्लियर फिसन फिसन भनेको ब्रेकडाउन नै हो हेर्नुस् है त के हो the reaction in which a heavier nucleus is bombarded with slow neutron. It is split into lighter nuclei. हैन यहाँसम्मको कुरा पढौं पहिला यहाँसम्मको कुरा हेरौं है त रिएक्सन इन व्हिच त्यस्तो खालको रिएक्सन जहाँ चाहिँ एकदम हेभियर न्युक्लियसलाई चाहिँ के गरिन्छ बम्बार्ड भनेको धमाका दिइन्छ त्यहाँ हैन विथ स्लो न्यूट्रन यहाँनेर हेर्नुस् तलको इमेजमा पनि हेर्नुस् यो युरेनियम 235 हैन एटोमिक मास यति भएको भने है युरेनियम भन्ने एलिमेन्ट 235 युरेनियमलाई जब यहाँ 16 न्यूट्रनले चाहिँ के गरेछ त भन्दा धमाका दिएछ हिट गरेछ हैन त्यो हुने बेलामा के हुन्छ जब त्यो न्यूट्रनले फ्री न्यूट्रनले के गरेछ भन्दा धमाका दिएपछि त्यो टुक्रिन्छ splits into lighter nuclei टुक्रिन्छ त्यो हे त्यही टुक्रिने बेलामा हैन त्यो टुक्रिने बेलामा विथ रिलिज अफ लार्ज अमाउन्ट अफ एनर्जी त्यही टुक्रिने बेलामा लार्ज अमाउन्ट अफ एनर्जी निस्किन्छ that is called nuclear fission तपाईलाई थाहा छ हिरोशिमा र नागासाकीमा अमेरिकाले बम खसाल्ने बेलामा तपाईको त्यो बमको वेट कत्रो थियो भन्दा 1 केजी पनि थिएन त्यहाँ बम त होला बम त ठुलो थियो होला त्यसको वेट तर त्यहाँ भित्र युज गरेको फ्युल जो छ त्यो न्युक्लियर फ्युल थियो न्युक्लियर फ्युलमा के प्रयोग गरिएको थियो भन्दाखेरि युरेनियम 235 यही प्रयोग गरिएको थियो त्यो फ्युलको अमाउन्ट 1 केजी पनि थिएन है त्यसबाट बनाएको जो बम है एटोमिक बम न्युक्लियर बम चाहिँ हिरोशिमा र नागासाकीमा खसालेपछि तसनस भयो दुईटा सहर जापानको हैन यो हामी कुनै हिस्टोरीहरुमा चाहिँ सुन्न पाउँछौं हैन यति लार्ज अमाउन्ट अफ एनर्जी चाहिँ प्रोड्युस हुन्छ है अझ के कुरा पनि सुन्नुस् भने यो युरेनियम 235 जुन एलिमेन्ट छ यो 1 केजी युरेनियम हुने हो भने यसबाट प्रोड्युस गरेको इलेक्ट्रिसिटी कुनै एउटा सर्टेन सिटीको लागि कुनै एउटा निश्चित शहरको लागि 3 वर्षसम्म इलेक्ट्रिसिटी बाल्न इलेक्ट्रिसिटी प्रोड्युस गर्न मिल्छ त्यहाँ 3 वर्षको लागि चाहिने इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ 1 केजी युरेनियमबाट हेर्नुस् है हो यो युरेनियमलाई हामी के भन्छौं त भन्दाखेरि न्युक्लियर फ्युल भन्छौं है न्युक्लियर फ्युल युज गरेर हैन पनि हामीले एनर्जीहरु चाहिँ प्रोड्युस गर्न सक्छौं अब न्युक्लियर फ्युजन अघि चाहिँ के गरे थियो भन्दा न्यूट्रनले चाहिँ त्यो लार्ज
त्यो हैन न्युक्लियसहरुलाई के गर्थ्यो त भन्दाखेरि बम्बार्ड गर्थ्यो अनि त्यसपछि के स्प्लिट गर्थ्यो ब्रेकडाउन हुन्थ्यो तब यहाँ चाहिँ फ्युजन हुन्छ सुन्नुस् है फ्युजन हुन्छ the reaction in which two or more lighter nuclei combine together to form a heavy nucleus. The reaction in which two or more lighter nuclei एकदम हलुका त्यो न्युक्लियसहरु चाहिँ कम्बाइन भएर हैन कम्बाइन भएर to form a heavy nucleus. पहिला चाहिँ लाइटर न्युक्लिय थियो एकदम हलुका खालको न्युक्लियसहरु थियो त्यो जब तिनीहरु चाहिँ कम्बाइन भयो अनि हेभी न्युक्लियस बन्यो त्यो हुनको लागि के चाहियो त्यहाँ फेरि हाई टेम्परेचर हाई प्रेसर त्यो कन्डिसन छ भने त्यो बेलामा पनि रिलिज लार्ज अमाउन्ट अफ एनर्जी हैन त्यसलाई पनि हामी के भन्छौँ त भन्दाखेरि न्युक्लियर फ्युजन भन्छौँ यो विशेष गरी हाम्रो सनमा यो एनर्जी प्रोडक्सन हुने एउटा मेथड हैन प्रोसेस पनि हो है यो न्युक्लियर फ्युजनबाट नै हाम्रो सनमा एनर्जी प्रोसेस चाहिँ एनर्जी फर्मेसन प्रोसेस चाहिँ हुन्छ है त किनभने यो ड्युटेरियम ट्रिटियम भने के होला भन्ने लाग्ला तपाईलाई यो हाइड्रोजन नै हो हाइड्रोजन चाहिँ फ्युजन भएर हिलियम बनेको छ त्यति प्रोसेस हो हाइड्रोजन सर यो ड्युटेरियम ट्रिटियम भने त के हो भन्ने लाग्ला ड्युटेरियम भनेको चाहिँ के हो भने हाइड्रोजनकै आइसोटोप हो है हाइड्रोजनकै आइसोटोप भनेको के हो भने एटोमिक नम्बर चाहिँ सेम तर एटोमिक मास डिफरेन्ट हुन्छ ड्युटेरियमको एटोमिक मास 2 हो ट्रिटियमको एटोमिक मास 3 हो है तर यिनी दुई भाइ हाइड्रोजन हो है तिनीहरु फ्युजन भइसकेपछि हिलियम बनेको छ अनि फ्री इलेक्ट्रोन पनि फ्री न्यूट्रन पनि बनेको छ अनि लार्ज अमाउन्ट अफ एनर्जी पनि प्रोड्युस भएको छ हो यो प्रोसेसलाई हामी न्युक्लियर फ्युजन भनेर भन्छौँ है त ल ओके आजलाई यति नै गरौँ बाँकी चाहिँ